महाकालीका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली लाइफ बॉय वायरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर वन सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 10,000 नाग्यो। पछिल्लो 24 घण्टामा 3,729 संक्रमण पुष्टि। पार्टी अध्यक्षीय ओलीले आत्मालोचना गर्नुपर्नेमा एमाले वरिष्ठ नेता नेपाल पक्षको जोड। पार्टीभित्र आत्मसम्मान, सह अस्तित्व र सामूहिक भावनाको विकास नहुँदा समस्या भएको जिकिर। अफगानिस्तानमा सरकारका मिडिया प्रमुख मिनापालको हत्या, तालिबानले घटनाको जिम्मा लियो। र नेपाल र भारतबीच दोस्रो रङ्गशालामा 2 मैत्रीपूर्ण फुटबल हुने। कालीका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 10,000 नाघेको छ। पछिल्लो 24 घण्टामा 25 जनाको ज्यान गएसँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 10,019 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 3,729 कोरोना संक्रमण पुष्टि भएको छ। 9,793 जनाको पिसिआर, 6,182 जनाको एन्टिजेन गरी 15,675 जनाको परीक्षण गर्दा 3,729 कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। 24 घण्टामा कुल परीक्षणको झण्डै 24% संक्रमण देखिएको छ। आज थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,77,589 पुगेको छ। यस्तै थप 1,885 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,65,548 जना पुगेको छ। अहिले नेपालमा 34,942 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आर्थिक अनियमिततामा संलग्नमाथि कारवाही गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको शुक्रबारको बैठकमा उहाँले सिनेट बैठक बोलाएर छानबिन समिति गठन गरेर कारवाही प्रक्रिया अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले सिनेटको बैठक नबस्ती दोषीमाथि कारवाही गर्ने अवस्था नभएकाले सरकारले छिट्टै सिनेटको बैठक बोलाउन लागेको जानकारी पनि गराउनुभयो। राज्य मन्त्री श्रेष्ठले जनस्वास्थ्य जस्तो संवेदनशील विषयमा खेलबाड गर्नेहरूमाथि कडा कारवाही गर्न सरकारले मन्त्रालयमा छुट्टी अनुगमन इकाइ बनाउन लागेको बताउनुभयो। उहाँले सार्वजनिक महत्त्वको संस्थाहरूलाई जथाभावी गर्न नदिन अनुगमन संयन्त्र बनाउनुपर्ने आवश्यकता हुनुहुँदै त्यसतर्फ सहयोग गर्न आग्रह गर्नुभयो। हस्पिटल जस्तो जुन ठाउँमा मान्छे जानुपर्छ, जुन ठाउँमा उपचार हुनुपर्छ, त्यस्तो ठाउँमा चाहिँ द्वन्द्व हुनुहुन्न जस्तो चाहिँ सरकारले अनुरोध गरेको छ। त्यसमा हामी गम्भीर भएर पनि सोच्छौँ र एउटा गुरु योजना बनाएर भोलिको दिनमा चाहिँ जहाँसम्म लाग्छ यस्ता संस्थाहरू जबसम्म पब्लिक संस्थाहरू अटोनोमस संस्थाहरू राम्रो हुँदैन। अटोनोमस संस्था अहिले हेर्ने हो भने त्यहाँ भौतिक पूर्वाधार पनि गतिलो छैन, स्रोत साधन पनि घट्दै गएको छ पहिले भन्दाखेरि, यसको अलावा डक्टर्सहरूको जुन कमिटमेन्ट पनि कमी भएको छ, उपकरणहरू पनि छैन भनेपछि त्यसले क्वालिटी सर्भिस के दिन सक्छ। सर्भिसमा पनि जुन आजभन्दा पहिले पहिलेको जुन सर्भिस थियो त्यो संस्थाहरूमा सर्भिसहरू चाहिँ कमी भएको चाहिँ सबैले अनुरोध गरेको छ, सरकारले पनि अनुरोध। बैठकमा समितिका सदस्यहरूले जनस्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा बन्द हडताल गर्ने कर्मचारीमाथि कडा कारवाही गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना गरेका थिए। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षीय केन्द्रीय कमिटिका सदस्यको बैठकमा पार्टीका अध्यक्ष केपी शर्मा ओलीबाट विगतमा भएका कतिपय राजनीतिक निर्णय गलत भएको जनाउँदै एकताबद्ध पार्टीका लागि नेतृत्वले आत्मआलोचना गर्नुपर्नेमा जोड दिएको छ। बिहिबारदेखि काठमाडौँमा भइरहेको
त्यस पक्षका केन्द्रीय सदस्यले पार्टीभित्र आत्मसम्मान सहअस्तित्व र सामूहिक भावनाको विकास नहुँदा समस्या उत्पन्न भएकाले विवाद मिलाउन सक्रिय नेताले ती सन्दर्भलाई ख्याल गरेर समझदारी जुटाउनु पनि आवाज उठाएका हुन्। गएको असार 28 गते पार्टीको विवाद समस्या समाधान कार्यदलले दिएको 10 बुँदे सहमतिको प्रस्ताव मात्र निकासका लागि पर्याप्त नभएकाले थप गृह कार्य गरेर पार्टीको लोकप्रिय छविलाई जनता समक्ष पुनर्स्थापित गर्न लाग्नुपर्नेमा पनि जोड दिएको छ। साथै अध्यक्ष ओलीले स्थानीय तह स्तरका पार्टीका अधिवेशन र विधान अधिवेशन तोक्ने निर्णय गरेर आफू खुसी अघि बढिरहेको एकताको प्रक्रिया चलिरहेका बेला दुवै पक्षका समानान्तर गतिविधि हुन नहुने बैठकमा प्रस्ताव गरिएको छ। पार्टीका केन्द्रीय सदस्य जगन्नाथ कतिवडाले कार्यदलले समाधानका लागि सबै सवाल नसमेटेकाले त्यसबारे आफूहरू स्पष्ट हुन चाहेको र आत्मसम्मान सहितको एकताका पक्षमा कुरा उठाइएको बताउनुभयो। सरकारको न्यूनतम साझा कार्यक्रम बनाउन गठन भएको कार्यदलले प्रधानमन्त्री शेरबहादुर देवाललाई प्रतिवेदन बुझाएको छ। कार्यदलले साझा कार्यक्रमलाई हिजो अन्तिम रूप दिएको थियो। सरकारले गर्ने काम र सरकारको प्राथमिकता निर्धारण गरिएको न्यूनतम साझा कार्यक्रम अनुसार सरकार सञ्चालन गर्ने 5 दल आबद्ध गठबन्धनको तयारी छ। त्यसै अनुसार सरकारको योजना गर्ने काम र सरकारको प्राथमिकता समेटेर साझा कार्यक्रम तयार पारिएको हो। साझा कार्यक्रममा कोरोना विरुद्धको खोपलाई प्राथमिकतामा राखिएको छ। कार्यदलले तयार गरेको न्यूनतम साझा कार्यक्रमको प्रस्तावमा गठबन्धनको सम्बन्धलाई बलियो र दिगो बनाएर आउँदो चुनावसम्म अघि बढाउने भनिएको छ। यसै गरी विगतको पाठ अनुभवबाट पाठ सिक्दै संसदलाई पूर्ण कार्यकाल सञ्चालन गर्ने योजना पनि कार्यक्रममा उल्लेख छ। त्यसै गरी सरकार सञ्चालनका लागि शीर्ष तहको छलफल र सहमतिबाट उच्च स्तरीय संयन्त्र बनाउन सकिने विषय पनि कार्यदलले तयार बनाएको न्यूनतम साझा कार्यक्रमको प्रस्तावनामा उल्लेख छ। 5 राजनैतिक दल आबद्ध सत्ता गठबन्धनले काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा कार्यदल गठन गरेको थियो। प्रतिवेदनमाथि शीर्ष नेताले छलफल गरेपछि मन्त्री परिषदलाई पूर्णता दिने तयारी रहेको छ। एकता शान्ति र संस्कारको सम्वाहकारीका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर एलआईसी नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली लाइफ बॉय वायरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। कोरोना संक्रमणबाट नेपालमा ज्यान गुमाउनेको संख्या 10,000 नाग्यो। पछिल्लो 24 घण्टामा 3,729 जनामा संक्रमण पुष्टि। पार्टी अध्यक्ष ओलीले आत्मालोचना गर्नुपर्नेमा एमाले वरिष्ठ नेता नेपाल पक्षको जोड। पार्टीभित्र आत्मसम्मान सहअस्तित्व र सामूहिक भावनाको विकास नहुँदा समस्या भएको जिकिर। अफगानिस्तानमा सरकारका मिडिया प्रमुख मिनापालको हत्या, तालिबानले घटनाको जिम्मा लियो। र नेपाल र भारत बीच 10 रङ्गशालामा 2 मैत्रीपूर्ण फुटबल हुने। श्रावण महिना शुद्ध शाकाहारी हरियो प्रीति तयारी चौचौको एक कार्टुनको साथमा पाउनुहोस् 4 मास। मेरो हिरो कति प्यारो, अरु पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तर कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। समाचार। चितवनको भरतपुर 10 स्थित रमाइलो चौकदेखि ज्ञान दर्शन चौकसम्मको सडक कालोपत्रे भएको छ। सङ्घीय सरकारबाट
त्रिवर्षीय योजना अन्तर्गत सडक कालो पत्रे तथा ढल व्यवस्थापनको लागि विनियोजित कुल 67 लाख रुपियाँको लगानीमा सडक कालो पत्र गरिएको हो। प्रतिनिधि सभा सदस्य तथा चितौं क्षेत्र नम्बर 2 का सांसद कृष्णभक्त पोखरेलको सहजीकरण र रमाइलो चोकदेखि ज्ञानदर्शन चोकसम्मको ढल तथा सडक निर्माण समितिको सक्रियतामा कुल 342 मिटर सडक कालोपत्रे तथा 490 मिटर स्लाब सहितको ढल निर्माण गरी शुक्रबार बिहान उद्घाटन गरिएको छ। प्रतिनिधि सभा सदस्य तथा नेकपा एमालेका नेता कृष्णभक्त पोखरेलको प्रमुख आतिथ्यतामा सडक उद्घाटन गरिएको सडक निर्माण समितिका अध्यक्ष राजेन्द्र तिमिल सिन्हाले जानकारी दिनुभयो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै नेता पोखरेलले अब विगतका वर्षहरूमा वर्षायामको समयमा सर्वसाधारणले खेप्दै आएको शास्तिबाट मुक्त भएको भन्दै आगामी दिनमा पनि विकास निर्माणका कार्यहरूमा सक्रियता बढाउन आग्रह गर्नुभयो। उहाँले आफ्नो क्षेत्रमा विकास निर्माणका कार्यहरू धेरै बाँकी रहेको भन्दै आम सर्वसाधारणले यसतर्फ सक्रियता बढाएर आफू पनि हर तरले पहल गर्न तयार रहेको बताउनुभयो। सोही अवसरमा मूल्य भरतपुर महानगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष तथा महानगरका प्रवक्ता अरुण पीडित भण्डारीले स्थानीयहरूको मेहनत र सक्रियतामा सडक निर्माण कार्यले पूर्णता पाएको भन्दै निर्माण समितिले आगामी दिनमा पनि विकास निर्माणमा जोड दिनुपर्ने बताउनु भएको थियो। कालिका समाचारमा अब अर्थ समाचार। पूर्व अर्थमन्त्रीहरूले उत्पादनमूलक क्षेत्रमा लगानी केन्द्रित हुने गरी मौद्रिक नीति ल्याउन नेपाल राष्ट्र ब्याङ्कलाई सुझाव दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको शुक्रबारको बैठकमा बोल्दै पूर्व अर्थमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई, सुरेन्द्र पाण्डे र वर्षमान पुलले निर्यातमूलक उत्पादनशील क्षेत्रमा लगानी केन्द्रित हुने गरी मौद्रिक नीति ल्याउन सरकारसँग आग्रह गर्नुभएको हो। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष समेत रहनुभएका भट्टराईले कर्जाको अभावमा अघि बढ्न नसकेका ग्रामीण क्षेत्र लगानीको वातावरण हुने गरी लगानी केन्द्रित नहुँदा बैङ्क मोटाउन तथा तेस्रो जनता गरिब हुँदै जाने अवस्था आएको उल्लेख गर्दै त्यसको अन्त्य हुने गरी मौद्रिक नीति ल्याउनुपर्ने आवश्यकता उठाउनुभयो। नेकपा एमालेका नेता एवं पूर्व अर्थमन्त्री पाण्डेले निर्यातमूलक र उत्पादनमूलक क्षेत्रमा लगानी गरी रोजगारी सृजना हुने क्षेत्रमा लगानी केन्द्रित हुने गरी मौद्रिक नीति ल्याउनुपर्ने स्पष्ट पार्नुभयो। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व अर्थमन्त्री पुनले उद्यमशीलताको क्षेत्रमा लगानी केन्द्रित हुने गरी मौद्रिक नीति ल्याउनुपर्ने स्पष्ट पार्नुभयो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। तालिबान लडाकुले शुक्रबार दिउँसो अफगानिस्तान सरकारका मिडिया प्रमुख दवा खान मिनापालको हत्या गरेको छ। राजधानी काबुलको दरुल अमन सडकमा बन्दुकधारीहरूले दवा खान मिनापालको हत्या गरेको स्थानीय आउटलेट टोलो न्युजले जनाएको छ। केही बन्दुकधारीहरूले शुक्रबार स्थानीय समय 1:30 नवास चलिरहँदा सरकारी मिडिया एवं सूचना केन्द्रका निर्देशक दवा खान मिनापालको हत्या गरेका अफगान गृह मन्त्रालयका प्रवक्ता मिरवाइस स्तेन कजैले बताउनु भएको छ। मिनापालले यसअघि अफगान राष्ट्रपति अशरफ घानी र उपराष्ट्रपतिको प्रवक्ताका रूपमा पनि काम गर्नुभएको थियो। तालिबानले यस घटनाको जिम्मा लिँदै आफ्ना लडाकुले दवा खानको हत्या गरेको बताएको छ। कालिका समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टोलीले भारतको राष्ट्रिय टोलीसँग 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्ने भएको छ। अखिल नेपाल फुटबल सङ्घ इन्फाले आउँदो भदौमा नेपाल र भारतका राष्ट्रिय फुटबल टोलीबीच 2 मैत्रीपूर्ण खेल हुने जनाएको हो। खेल दशरथ रङ्गशालामा भदौ 17 र 20 गते हुनेछ। 13 संस्करणको साफ च्याम्पियनसिपको तयारीको लागि नेपाल र भारतबीच मैत्रीपूर्ण खेल हुन लागेको हो। नेपाल र भारतबीच अहिलेसम्म 19 खेल भएका छन्, जसमा भारतले 13 खेल जितेको छ। नेपालले 2 खेल जित्दा 4 खेल बराबरीमा सकिएको छ। नेपालले पछिल्लो पटक भारतलाई सन् 2013 साफमा हराएको थियो। दशरथ रङ्गशालामा भएको खेलमा नेपालले भारतलाई 2-1 हराएको थियो। साफ च्याम्पियनसिप आउँदो अक्टोबरमा हुनेछ। साफ आयोजनाका लागि नेपाल र मालदिव्सले प्रस्ताव पेश गरेका छन्। टुङ्गो भने सुप्रस्तावमा लागिसकेको छैन। एकता शान्ति र संस्कारको सम्वाह कालिक एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर जीवन पश्चात पनि नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली लाइफ बॉय वायरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड।
नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 10,000 नाग्यो। पछिल्लो 24 घण्टामा 3,729 जनामा संक्रमण पुष्टि। पार्टी अध्यक्ष ओलीले आत्मालोचना गर्नुपर्नेमा एमाले वरिष्ठ नेता नेपाल पक्षको जोड। पार्टीभित्र आत्मसम्मान, सहस्तित्व र सामूहिक भावनाको विकास नहुँदा समस्या भएको जिकिर। अफगानिस्तानमा सरकारका मिडिया प्रमुख मिनापालको हत्या, तालिबानले घटनाको जिम्मा लियो। र नेपाल भारत बीच सशस्त्र तङ्गशालमा 2 मैत्रीपूर्ण फुटबल हुने। एकता शान्ति र संस्कारको स्तम्भ कालिक एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म समीक्षा पुरी बिदा हुन्छु। नमस्कार।